नेपालभित्रको सानो नेपाल झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित बडिगाड गाउँपालिका बागलुङ जिल्लाकै ठूलो गाउँपालिका हो। यो गाउँपालिका समुद्र सतहबाट जिल्लाकै सबैभन्दा होचो भाग खरबाङ दोभान 650 मिटरदेखि रणसिंहको तिनचुले 3420 मिटरको उचाइसम्म फैलिएको छ। नेपालको संघीयता र नयाँ शासकीय स्वरूप अनुसार स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुम डाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगिठे, रणसिंह किटनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडिगाड गाउँपालिकाको निर्माण भएको हो। यस गाउँपालिकाको कुल जनसङ्ख्या 28,839 रहेको छ। यसको कुल क्षेत्रफल 178.68 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाउँ विकास समितिको खारा बजारमा पर्दछ। 10वटा ओडामा विभाजन गरिएको गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा ढोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। संघीयताले परिकल्पना गरे बमोजिम बनेको बडिगाड गाउँपालिका स्थानीय तहको संरचनासँगै बिस्तारै विकासको लयमा अगाडि बढ्दैछ। मध्य पहाडी पुष्पलाल लोकमार्गसँग जोडिएको बडिगाड गाउँपालिकाका क्षेत्रमा बिस्तारै सहरीकरण हुँदै गइरहेको अवस्थामा यहाँको पर्यटन र कृषि क्षेत्रको विकासमा समेत थुप्रै सम्भावनाहरू बढिरहेका छन्। बडिगाड गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूको दोस्रो कार्यकालको पहिलो वर्षमा गाउँपालिकाको विकासका लागि थुप्रै प्रयासहरू भएका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको प्रत्याभूत दिलाउन गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार सहित सामाजिक विकासको क्षेत्रमा थुप्रै कामहरू गरिरहेको छ। बडिगाड गाउँपालिकाले यसै आर्थिक वर्षमा निर्माणाधीन प्रशासकीय भवन निर्माणको काम सम्पन्न गरी आफ्नै भवनबाट सेवा प्रारम्भ गरेको छ। बागलुङका स्थानीय तह मध्ये आफ्नै पालिका भवन निर्माण गर्ने दोस्रो पालिका बनेको बडिगाड गाउँपालिकामा यसअगाडि सागुरु कोठाबाट कार्यालयको काम सम्पन्न गर्दा सेवा प्रवाहमा कठिनाई भइरहेको अवस्थामा सुविधा सम्पन्न नयाँ भवन निर्माण भएसँगै सेवा प्रवाहमा सहजता प्रदान भएको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाबाट बजेट विनियोजन भई सम्झौता भएका 375वटा योजनामध्ये हालसम्म 304वटा योजना सम्पन्न भएका छन् भने 71वटा योजना सञ्चालनमा रहेका छन्। गाउँपालिकाले यस आर्थिक वर्षमा ठूलो योजनाको रूपमा अगाडि सारेका पुरानो गाउँ फर्सा सडक, झुलडाँडा रणसिंह भेडीखोर सडक, आरुपाटा ओडा कार्यालय मोटर बाटो, नाटुवा माइस्थान माझगाउँ नेपाने मोटर बाटो, सिसाखानी किटेनी ओडा कार्यालय सडक, खौलारादेखि ओडा कार्यालय मोटर बाटो, खरबाङ सिसाखानी मोटर बाटो लगायतका योजनाको काम समेत सञ्चालन भइरहेको छ। यसै आर्थिक वर्षमा ग्वालीचौर जलजलादेखि सिमाग देउराली जाने सडकको जोखिम क्षेत्रमा ढलान समेत सम्पन्न भएको छ। गाउँपालिकाले ऐतिहासिक, धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको बडिगाड गाउँपालिका ओडा नम्बर 5 दाँगा स्थित थानापति मन्दिरको पुनर्निर्माणको काम समेत सुरु गरेको छ। ओडा कार्यालयबाट गाउँपालिकाको केन्द्रसम्म आउने सडक सञ्जाललाई 12 महिना सञ्चालन हुने गरी स्तरोन्नति गरेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाबाट सञ्चालित विकास निर्माण आयोजनाहरूमा महिला सहभागिता वृद्धि गर्न गाउँपालिका अध्यक्षसँग महिला दिदीबहिनी कार्यक्रम सञ्चालन गरी उपभोक्ता समितिको अध्यक्ष महिला भई आयोजना सम्पन्न गरेमा गाउँपालिकाद्वारा सम्मान गर्ने नीति लिएकोमा महिला अध्यक्ष रहेका 30वटा उपभोक्ता समिति गठन भई काम भइरहेको छ। गाउँपालिकाले समयमै योजना सम्पन्न गर्न माघ महिनाभित्र सबै योजना सम्झौता गर्ने र जेठ 15सम्म सम्पन्न गर्ने गरी नीति लिएकोमा हालसम्म झन्डै 80% योजना सम्पन्न भई फरफारक भएका छन्। ती योजनाको प्रभावकारिता र गुणस्तर कायम गर्न गाउँपालिकाले नियमित रूपमा अनुगमन र निरीक्षण समेत गरिरहेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाले 16.3 किलोमिटर नयाँ सडक सञ्जाल विस्तार, 193 मिटर सडक ढलान, 3.4 किलोमिटर सडक चौडा तथा स्तरोन्नति एवं 626 किलोमिटर पक्की नाली निर्माण गरेको छ। गाउँपालिकाले मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत पर्ने मुख्य बजार क्षेत्र, भिडभाड हुने स्थान र समग्र गाउँपालिकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर यसै आर्थिक वर्षमा गाउँपालिकाका मुख्य प्रवेशद्वार ओडा नम्बर 2 को हाँडी खोला, डोणेवादेखि ओडा नम्बर 7 भीमगिठेको उपल्लो बजार र तल्लो बजारसम्म 19वटा स्थानमा सीसीटीभी क्यामेरा जडान गरेको छ। यसबाट शान्ति सुरक्षालाई थप सुदृढ बनाउँदै सडक दुर्घटना तथा अपराधलाई न्यूनीकरण गर्न सहयोग पुग्ने गाउँपालिकाले विश्वास लिएको छ। गाउँपालिकाले आफ्नै भवनबाट सेवा सुरु गरेसँगै यस आर्थिक वर्षमा थप 4वटा ओडा कार्यालयको भवन निर्माण सम्पन्न भई आफ्नै भवनबाट सेवा सुरु गरेका छन्। ओडा नम्बर 2, ओडा नम्बर 4, 5 र 7 ओडा कार्यालय भवन निर्माण सम्पन्न भई आफ्नै प्रशासनिक भवनबाट सेवा प्रवाह गरिरहेका छन् भने ओडा नम्बर 3, 8 र 10 ओडाको प्रशासनिक भवन सम्पन्न हुने चरणमा रहेका छन्। त्यस्तै लामो समयदेखि जग्गाको विवादको कारण प्रशासनिक भवन निर्माणको काम अगाडि बढ्न नसकेको ओडा नम्बर 6 ओडा कार्यालय भवन निर्माणको लागि चालु आर्थिक वर्षमा जग्गाको विवाद समाधान गरी
जग्गा प्राप्तिको काम समेत सम्पन्न गरेर निर्माणको चरणमा रहेको छ। सङ्घीय सरकारको एक पालिका एक आधारभूत अस्पताल कार्यक्रम अन्तर्गत बडिगाड गाउँपालिकाको वडा नम्बर 5 मा 17 करोड लगानीमा निर्माण हुँदै गरेको 15 शैय्याको अस्पतालको काम 75% सम्पन्न भएको छ। अबको 6 महिनाभित्र भवन निर्माणको काम सम्पन्न हुनेछ। सिंहदरबारको अधिकार घर घरमा भन्ने आम नागरिकको बुझाइलाई सम्मान गर्दै कार्यालयबाट हुने क्षेत्रको सेवा प्रवाहलाई पछाडि परेको समुदायसँग पुर्याउन घुम्ती शिविर मार्फत योजना सम्झौता, योजना कार्यान्वयन सम्बन्धी उपभोक्ता अनुशिक्षण कार्यक्रम, सामाजिक सुरक्षा भत्ता वितरण, स्वास्थ्य शिविर, अपाङ्गता परिचय पत्र वितरण, ज्येष्ठ नागरिकका लागि सहयोगी सामग्री वितरण, पशु स्वास्थ्य शिविर, व्यक्तिगत घटना दर्ता कार्यक्रम, राष्ट्रिय परिचय पत्र शिविर र टोलटोलमा पुगेर राजस्व सङ्कलन शिविर समेत सम्पन्न गरेको छ। यस अगाडि 2वटा वडाबाट मात्रै अनलाइन राजस्व सङ्कलन हुँदै आएकोमा गाउँपालिकाले चालु आर्थिक वर्षदेखि राजस्व सङ्कलन वृद्धि गर्ने उद्देश्यले सम्पूर्ण वडाहरूबाट डिजिटल प्रविधि मार्फत राजस्व सङ्कलन गर्ने कार्यलाई व्यवस्थित गरेको छ, जसको फलस्वरूप चालु आर्थिक वर्षमा 1 करोड 40 लाख आन्तरिक राजस्व अनुमान गरिएकोमा हालसम्म 1 करोड 18,53,655 रुपियाँ राजस्व सङ्कलन भएको छ, जसमध्ये ढुङ्गा गिटी बालुवाबाट मात्रै 7,39,033 रुपियाँ राजस्व सङ्कलन भएको छ। बडिगाड गाउँपालिकामा सबैभन्दा बढी वडा नम्बर 5 वडा कार्यालयबाट 16,09,274 रुपियाँ राजस्व सङ्कलन भएको छ। गाउँपालिकामा निर्वाचित नयाँ जनप्रतिनिधिले कार्यभार ग्रहण गर्दै गर्दा गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले पालिकाभित्र रहेका नागरिकको निशुल्क स्वास्थ्य बिमा गर्ने घोषणा गर्नु भएको थियो। सोही कार्यक्रम अन्तर्गत जनतासँग पालिका अध्यक्ष निशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरी टोलटोलमा पुगेर 475 घर परिवारका 1928 जना सदस्यहरूको स्वास्थ्य बिमा गरिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रतर्फ महत्त्वपूर्ण कार्यक्रमको रूपमा सुरु गरेको एकीकृत ग्रामीण मोबाइल स्वास्थ्य सेवा कार्यक्रम मार्फत गाउँपालिकाका स्वास्थ्य कर्मीहरू बस्ती र टोलटोलमा पुगेर नागरिकहरूलाई विभिन्न स्वास्थ्य सेवा र स्वास्थ्य सचेतना प्रदान गरिरहेका छन्। यस कार्यक्रम मार्फत गाउँपालिकाले गर्भवती महिलाको निशुल्क स्वास्थ्य परीक्षण, भिडियो एक्सरे, रगत परीक्षण, बालबालिकाको तौल अनुगमन, स्वास्थ्य जाँच, उपचार तथा परामर्श, पाठेघरको मुखको क्यान्सरको जाँच, परिवार नियोजन सम्बन्धी सेवा, शङ्कास्पद बिरामीको खकार नमुना सङ्कलन गर्ने गरिएको छ। विभिन्न समयमा 10वटै वडामा पुगेर स्वास्थ्य सचेतना एवं उल्लेखित स्वास्थ्य सेवा प्रदान गरिन्छ। गाउँमै विशेषज्ञ डाक्टरको स्वास्थ्य सेवा प्रदान गर्न गाउँपालिकाले चालु आर्थिक वर्षमा वडा नम्बर 5 र वडा नम्बर 10 मा विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। क्षयरोगको जोखिम क्षेत्र मानिएको बडिगाड गाउँपालिकामा समुदायमा क्षयरोगको जोखिममा रहेका समुदायहरूको सक्रिय क्षयरोगको खोज पडताल कार्यक्रम सञ्चालन गरिएको थियो। निदान भएका क्षयरोगीहरूको डट सेन्टरमा दर्ता भई उपचार पद्धतिमा रहेका छन्। बडिगाड गाउँपालिका 2075 सालमा पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा भएको थियो भने गाउँपालिका सुनिश्चितता तथा दिगोपना घोषणाको चरणमा रहेको छ। गाउँपालिकाले शिक्षातर्फ चालु आर्थिक वर्षमा बडिगाडको पहिचान समेटिएको स्थानीय पाठ्यक्रम बडिगाड माला कक्षा 1 देखि कक्षा 8 सम्म निर्माण गर्नुको साथै कक्षा 1 को पाठ्यपुस्तक निर्माण गरी लागू गरेको छ भने कक्षा 2, 3 र 8 को पाठ्यपुस्तक लेखनको काम अन्तिम चरणमा पुर्याएको छ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक अभियान अन्तर्गत गाउँपालिकाले लामो समयसम्म रोकिएको शिक्षक दरबन्दी विवरण र मिलान प्रक्रिया समेत सम्पन्न गरेको छ। त्यस्तै विद्यार्थी संख्या कम भएका 3वटा प्राथमिक तहका विद्यालयको समायोजन प्रक्रिया समेत सम्पन्न भएको छ। गाउँपालिकाले बागलुङ जिल्लामै पहिलोपटक लक्षित समूहका लागि निशुल्क शिक्षक सेवा आयोग कक्षा सञ्चालन गरी 60 जनालाई निशुल्क शिक्षक सेवा आयोगको तयारी कक्षा प्रदान गरेको छ। त्यस्तै शिक्षा सम्मेलन आयोजना गरी 14 बुँदे प्रतिबद्धता समेत गरेको छ। यसै आर्थिक वर्षदेखि गाउँपालिकाले कार्यालय सहयोगीहरूलाई 8,000, बालविकास सहजकर्तालाई 10,000 र लेखापाललाई 4,000 तलब गाउँपालिकाबाट व्यवस्थापन गरी नियमित रूपमा प्रदान गर्दै आइरहेको छ। गाउँपालिकाले यसै आर्थिक वर्षमा पालिकाभित्र बस्ने प्रत्येक नागरिकको आर्थिक, सामाजिक र धार्मिक अवस्थाको पूर्ण विवरण समेटिएको डिजिटल प्रोफाइल निर्माण कार्य सम्पन्न गरेको छ। प्रोफाइलमा सबै वडाको घरधुरीको पेसा, रोजगारीको अवस्था, जनसङ्ख्या, उमेर, लिङ्ग, शिक्षा, स्वास्थ्यको अवस्थाबारे तथ्याङ्क राखिएको छ। कृषि उत्पादन, जग्गा उपयोगको अवस्था, सवारी साधन तथा सूचना प्रविधिको प्रयोग, पूर्वाधारको अवस्था, सार्वजनिक स्थान र सेवा प्रदायक कार्यालय तथा पर्यटकीय क्षेत्रहरूको बारेमा पनि जानकारी राखिएको छ। यसले पालिकाको समग्र वस्तुगत अवस्थाको बारेमा जानकारी गराउने र भावी योजना निर्माणमा समेत सहजता हुने गाउँपालिकाको विश्वास रहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अनुसार पालिकाको न्यायिक समितिले स्थानीय स्तरमा हुने विवादहरू, खास गरी देवानी प्रकृतिका मुद्दाहरू निरूपण गर्न सक्ने व्यवस्था रहेको छ। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकाले उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समितिको गठन गर्ने व्यवस्था छ। सोही अनुसार गाउँपालिका अध्यक्ष भीमसेन वनको संयोजकत्वमा बनेको न्यायिक समितिले पनि उल्लेखित व्यवस्था अनुसार न्याय सम्पादनको काम गरिरहेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकामा दर्ता भएका 6वटा मुद्दा नै मेलमिलापको माध्यमबाट समाधान भएका छन्। गाउँपालिकाले कृषि क्षेत्रको विकास र कृषक प्रोत्साहनका लागि पनि थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमध्ये वडा नम्बर 9 मा फलफुल बगैँचा व्यवस्थापन तालिम, वडा नम्बर 7 मा व्यावसायिक च्याउ उत्पादन तालिम, वडा नम्बर 1 मा व्यावसायिक मौरी पालन तालिम, रैथाने बाली प्रबन्धन कार्यक्रम अन्तर्गत वडा नम्बर 2, वडा नम्बर 5, 6 र 7 मा जुनेलो, कागुनो, फापरको बिउ वितरण गर्नुको साथै रैथाने बाली उत्पादन सम्बन्धी स्थलगत तालिम समेत सम्पन्न गरेको छ। त्यस्तै आलु पकेट कार्यक्रम, मकै बाली प्रबन्धन कार्यक्रम सहित गाउँपालिकाका सबै वडाहरूमा बसन्ती तथा वर्षे तरकारीको मिनिकिट वितरण गरेको छ। मकै बाली प्रबन्धन कार्यक्रम अन्तर्गत 7500 केजी मकैको बाली बिउ, 48 वटा हाते ट्र्याक्टर, 17 वटा कर्न सिलर मेसिन र 100 वटा हाते कर्न सिलर पनि वितरण गरेको छ। कृषि शाखा मार्फत सञ्चालित खाद्यान्न बाली प्रबन्धन कार्यक्रम अन्तर्गत 41 क्विन्टल धानको बिउ वितरण गर्नुको साथै मौरी विकास कार्यक्रम अन्तर्गत 50% अनुदानमा आधुनिक घारसहित मौरी गोला तथा आधुनिक घार वितरण गरेको छ भने नियमित रूपमा विभिन्न बालीहरूका शत्रु बीज व्यवस्थापनको लागि विषादी तथा सूक्ष्म तत्त्व निशुल्क वितरण गरेको छ। चालु आर्थिक वर्षमा निकै महत्त्व दिएको कृषि ऋणमा ब्याज अनुदान कार्यक्रम र कृषि बिमा प्रिमियममा अनुदान कार्यक्रमको लागि माग सङ्कलन गरी कार्यक्रम सञ्चालन भइरहेको छ। गाउँपालिकाको वडा नम्बर 3 र 7 मुकाम हुने गरी वडा स्तरमा पशुपक्षी सम्बन्धी सेवा विस्तार गरिएको छ। निशुल्क रेबिज विरुद्ध भ्याक्सिनेसन कार्यक्रम अन्तर्गत 238 कुकुरमा निशुल्क रेबिज विरुद्धको खोप लगाइएको छ। त्यस्तै कृत्रिम गर्भधान सेवा तथा गर्भ परीक्षण, पशु वन्ध्याकरण सेवा, व्यावसायिक भैँसी पालन, बाख्रा पालन र कुखुरा पालन सम्बन्धी तालिम सञ्चालन गर्नुको साथै हिउँदे र बर्खे घाँसको बिउ वितरण गरेको छ। चालु आर्थिक वर्षमा पशु शाखा मार्फत 2865 भेडा बाख्रामा पिपिआर विरुद्धको खोप लगाइएको छ। हाल नेपालका धेरै स्थानहरूमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणको लागि निशुल्क भ्याक्सिनेसन तथा उपचार र औषधि वितरण कार्य समेत सञ्चालन भइरहेको छ। दैवी प्रकोप तथा भइपरि आउने विपत्तिको पूर्व सतर्कता, पूर्व तयारीका साथमा विपदमा परेका नागरिकहरूको आर्थिक, भौतिक र मानवीय सहायता समेत उपलब्ध गराउँदै आएको छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ खेल प्रतियोगितामा बडिगाड गाउँपालिका दोस्रो बन्नुको साथै प्रदेशतर्फ करातेमा गाउँपालिकाका खेलाडीहरू दोस्रो बनेका थिए भने महिला कबड्डीमा प्रथम स्थान हासिल गर्न सफल भएका थिए। यसबाहेक खेलकुदको क्षेत्रमा विभिन्न खेल मैदान निर्माणसँगै अन्य आवश्यक खेलाडी प्रोत्साहनका कार्यक्रमहरू समेत नियमित रूपमा सञ्चालन भइरहेका छन्। युवा स्वरोजगारतर्फ 15 दिने सिपमा आधारित चप्पल बनाउने तालिम सम्पन्न भएको छ, जसबाट 56 जना लाभान्वित भएका छन्। लघु उद्यम विकास गर्ने उद्देश्यले महिला लक्षित सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुको साथै स्थापित लघु उद्योगलाई विकास एवं विस्तार गर्न स्तर उन्नति कार्यक्रम अन्तर्गत प्रविधि सहयोग गर्नुको साथै मुढा बुन्ने, ब्याग बनाउने, अचार बनाउने, सेनेटरी प्याड बनाउने, सिलाइ बुनाइ गरी ओसी महिलाहरूलाई सिप विकास तालिम समेत प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा बडिगाड गाउँपालिकामा नेवा मार्फत 6 वटा खानेपानी आयोजना सम्पन्न भएका छन्। वडा नम्बर 1 मा 2 वटा, वडा नम्बर 2 मा 1 वटा, वडा नम्बर 3 मा 1 र वडा नम्बर 6 मा 2 वटा खानेपानी आयोजना सम्पन्न भएका छन्, जसबाट 300 घरधुरी खानेपानीको पहुँचमा पुगेका छन्। यस आर्थिक वर्षमा स्थानीय स्तरमा उत्पादित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने नीति लिएकोमा वडा नम्बर 6 को घुवाङमा 26 घरबाट उत्पादित मदिराको नमुना लिई प्रारम्भिक अध्ययन गरिएको छ भने कार्यविधि समेत निर्माण भइरहेको छ। स्थानीय लघु जलविद्युतलाई प्रोत्साहन गर्दै वडा नम्बर 9, 10 र 8 मा केन्द्रीय प्रसारण लाइन विस्तार हुँदैछ भने वडा नम्बर 7 को टुनी बोटमा गाउँपालिका संघको साझेदारीमा नेपाल टेलिकमको टावर विस्तार गरिएको छ। गाउँपालिकामा क्याम्पस निर्माणको लागि सरकारवालाहरूसँग नियमित रूपमा अन्तर्क्रिया चलिरहेको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खर्को छानो मुक्त गाउँपालिका अभियानमा 609 बन्डल जस्ता भत्ता वितरण गरेको छ। गाउँपालिकाको पञ्जीकरण शाखा मार्फत चालु आर्थिक वर्षको सुरुवातदेखि अहिलेसम्म 2356 वटा व्यक्तिगत घटना दर्ता भएका छन्। गाउँपालिकाले व्यक्तिगत घटना दर्ता सम्बन्धी राष्ट्रिय अभियान समेत सम्पन्न गरेको छ, जसबाट 165 वटा घटना दर्ता भएका छन्। व्यक्तिगत घटना दर्तासँगै सामाजिक सुरक्षा भत्ताको पहुँचबाट टाढा रहेका बडिगाड 8 को नेटा खर्क, खोला खर्क र बडिगाड 3 को
सिसाखानी र तारन्जा लगायतका ठाउँमा सामाजिक सुरक्षा भत्ता दर्ता तथा नवीकरण सम्बन्धी घुम्ती शिविर समेत सम्पन्न गरेको छ। गाउँपालिकामा सामाजिक सुरक्षा भत्ताका कुल लाभग्राही 1510 जनालाई सम्बन्धित वडामा पुगी सामाजिक सुरक्षा भत्ता समेत वितरण गरिरहेको छ। गाउँपालिकाले लक्षित वर्गका कार्यक्रम अन्तर्गत आरण सुधारका सामग्रीहरू वितरण गर्नुको साथै दलित भवनको जग्गा प्राप्तिको काम सम्पन्न गरेको छ भने अल्पसंख्यक र जनजाति लक्षित विभिन्न कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। गाउँपालिकाले सुशासन कायम गर्न पालिकाको प्रशासनिक कार्यालय सहित प्रत्येक वडा कार्यालयमा नागरिक बडापत्र र सूचना पाटीको व्यवस्था गरेको छ। नागरिकहरूलाई सूचनाको पहुँच पुर्याउन पालिकाबाट प्रकाशित हुने सूचनाहरू गाउँपालिकाको आफ्नै आधिकारिक वेबसाइट तथा फेसबुक पेज मार्फत सार्वजनिक गर्ने गरिएको छ भने आवश्यकता अनुसार स्थानीय सञ्चार माध्यम, रेडियो, छापा र अनलाइन पत्रिकाहरूमा समेत सूचना प्रकाशन प्रसारण गर्दै आएको छ। बडीगाड गाउँपालिकाको समग्र गतिविधि र पालिका मार्फत सम्पादन भएका कार्यहरूको आम नागरिक समक्ष जानकारी पुर्याउने उद्देश्यले स्थानीय 3वटा FM रेडियोबाट बडीगाड गतिविधि रेडियो कार्यक्रम समेत सञ्चालन भइरहेको छ। त्यस्तै गाउँपालिका स्तरीय राष्ट्रपति रनिङशील प्रतियोगिता समेत सम्पन्न भएको छ। बडीगाड गाउँपालिकाले प्रोटोकल अनुसार 8 पटक स्वास्थ्य संस्थामा गएर गर्भ जाँच गर्ने र स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूलाई प्रोत्साहन स्वरूप पोषण खानका लागि नगद रु 1500 रुपियाँ प्रदान गर्दै आइरहेको छ। यसमध्ये वडा नम्बर 9 वडा कार्यालयले वडाकै कार्यक्रम थप गरी सुत्केरी महिलालाई थप पोषण उपहार कोसेली स्वरूप भाले, अन्डा, घिउ समेत प्रदान गर्दै आइरहेको छ। यसले स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूको दर समेत बढेको देखिएको छ। जसमध्ये गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुने 233 जनालाई सुत्केरी प्रोत्साहन रकम प्रदान गरेको छ भने वडा नम्बर 9 वडा कार्यालयले थप 30 जना सुत्केरी महिलालाई गाउँपालिकाले प्रदान गर्ने उक्त रकमसँगै पोषण कोसेली उपहार समेत प्रदान गरेको छ। यसै आर्थिक वर्षमा वडा नम्बर 10 निगलपानीदेखि दर्लिङ गाउँ जोड्ने झोलुङ्गे पुल सम्पन्न भएको छ भने गाउँपालिकाका विभिन्न स्थानमा झोलुङ्गे पुल निर्माणको काम समेत सम्पन्न भएको छ। गाउँपालिकाले पालिकाको ऐतिहासिक एवं सांस्कृतिक गौरव बोकेका न्वागी मेला, गङ्गरे मेला सहित घाटु नाचसँगै अन्य स्थानीय विभिन्न भाषा, कला र संस्कृति संरक्षण एवं प्रवर्धनमा समेत विभिन्न कार्यहरू गर्दै आइरहेको छ। वडा नम्बर 7 को थामाचौरमा पर्यटकीय विकासका लागि पूर्वाधार निर्माण गर्ने कार्य अहिले चलिरहेको छ। गाउँपालिकाको मुख्य बजार खौला र बजारमा सवारी आवागमनमा सहजता प्रदान गर्न पार्किङ निषेध लेखिएका साइनबोर्डहरू राखेर पार्किङ र सवारी आवागमनलाई व्यवस्थित गरिएको छ। गौरवको आयोजनाको रूपमा वडा नम्बर 4 मा अवस्थित वनस्पति माविमा 10 करोड लगानीमा सुविधा सम्पन्न अत्याधुनिक भवन निर्माण हुँदैछ। यस वर्ष मात्रै 1 करोड 60 लाखको काम सम्पन्न भएको छ। गाउँपालिकाबाट सञ्चालन एवं सम्पन्न हुने योजनाहरूको प्रभावकारी कार्यान्वयनसँगै समग्र बडीगाडको विकास र समुन्नतिका लागि जनप्रतिनिधि र कर्मचारी बीचको असल सम्बन्ध स्थापित भएको छ। गाउँपालिकाका अधिकांश कार्यपालिका बैठक र अन्य विभिन्न बैठकहरूमा सर्वसम्मत निर्णयहरू सम्पन्न गर्न सफल बडीगाड गाउँपालिकाको अभ्यास अन्य स्थानीय तहका लागि समेत उदाहरणीय बन्न सक्छ। आशा छ बडीगाड गाउँपालिका विगतको यो 1 वर्ष एकदम सुखद र आनन्दमय ढङ्गले चाहिँ आफ्ना क्रियाकलापहरू सम्पन्न गर्न र कार्यपालिकामा पनि सर्वसम्मत ढङ्गले चाहिँ हरेक निर्णयहरू सम्पन्न गरेर अगाडि बढ्नको निम्ति एकदम सफल भयो र आगामी दिनमा पनि मेरो यो विगतको 15 महिनाको अनुभव र अब आउने दिनमा पनि बडीगाड गाउँपालिका यस्ता क्रियाकलापहरू गर्न र कार्यपालिकाबाट चाहिँ निर्णय गरेर गर्नुपर्ने जुन कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति सर्वसम्मत ढङ्गले निर्णय गरेर अगाडि बढ्न सक्षम हुनेछ। यो बडीगाड गाउँपालिकालाई कसरी समृद्धि गराउन सकिन्छ, यहाँका हरेक नागरिकहरूले पाउने आधारभूत आवश्यकतालाई हामी कसरी परिपूर्ति गर्न सक्छौँ, हरेक नागरिकले सामान्यभन्दा सामान्य आधारभूत आवश्यकता पाउनु उसको नैसर्गिक अधिकार हो, त्यो अधिकारलाई चाहिँ हामीले कसरी सुनिश्चित गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यो बडीगाड गाउँपालिकालाई सम्पन्न बनाउनको लागि यहाँको स्थानीय सरकार छ, यहाँका हरेक नागरिकहरूलाई यो स्थानीय सरकार छ भन्ने खालको अनुभूति दिलाउने ढङ्गबाट चाहिँ हामीले काम गरिरहेका छौँ, त्यो अनुभूति दिलाउन खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँका नागरिकहरूले धेरै आशा र अपेक्षा